छ त्या कोही छ कोही छ यो झोला बोकिदिनुहोस् न। तेरो बाको भरियाहरू म थकालाई एकछिन बसौँ। आफ्नो त भाग्य खोटो यस्तो टुरिस्ट यहाँ बिहा भयो। होइन तेरो मामालाई तेरो 3 वर्षसम्म याद आएन, अहिले चाहिँ किन बोलाउनु पर्यो होला? मामालाई सन्चो छैन रे, भेट्ने मन लागेर बोलाउनु भएको होला नि। तँलाई छिनेको मुख देखेर सन्चो हुन्छ र? जय शम्भु जय शम्भु। बालकहरू यहाँ नयाँ देख्छु नि तिमीहरूलाई। हामी जलुकी गाउँ जान लागेको बाबा। जोडी त शिव पार्वतीको जस्तो रहेछ, ससुराली जान लागेको? ससुराली खैले बदल पानी जान्छु। बाबा म त टुरी केटी, सानैमा आमा मरिन्, बाले अर्की बिहा गरे। भाग्य बालिके भाग्य, शिवको जो मर्जी। माइजूको गाली र शास्ती खपेर बाल्यकाल गुजारे, अहिले पैको तानाले जिन्दगी गुजारिरहेछु बाबा। दिन फर्किन्छ बालिका, दिन फर्किन्छ। खै बाबा, भगवान्ले मेरो भाग्यमा खुसी नै लेख्न बिर्सेछन्। म अभागीलाई काल पनि आउँदैन। भगवान् त्यति निष्ठुरी छैन बालिके, तिम्रो पनि दिन फर्किन्छ। ल पानी। तिम्री अर्धाङ्गिनी हुन् बालक, प्रेमले कुरा गर। यो अलचिना हो मेरो भाग्यमा लागेको गरन। त्यस्तो जानेर पनि किन बिहा गर्यो त? यसको मामाको ऋण खाएको थिएँ, त्यही ऋणको बदलामा भिडाइदिए मलाई यो आपत। म औँसिया परेँ र औँसिया केटीसँग बिहा गर्नुपर्छ भने बाले अर्कैसँग बिहा गर्न दिएनन्। ल हिँड्छौँ।
म पनि त्यही जलुके गाउँ जानियो, सँगै जाउँ न, गफ गर्दै बाटो काटौँला। हिँड्नुहोस्। अनि बालकहरू, यो मासतिरको बाटो जाने कि यो तलतिरको बाटो जाने? तल्लो बाटो जाने बाबा, माथिल्लो बाटो त प्रेत लाग्छ भन्छन् के रे। तेरो आमाको बुझ्छ त्यहाँ नचाहिने कुरा। हल्लै हल्लाको देश हो, हल्ला चल्छ। के हल्ला चल्याछ बाबा? जलुके गाउँदेखि अलि पर मूलपानी भन्ने ठाउँ छ, त्यहाँ छाया र मदन भन्ने बस्थे। तिनी दुइटाको निकै गाढा माया प्रेम थियो रे, तर सामाजिक जातीय भेदभावका कारण उनीहरूको प्रेम स्वीकार्य हुन सकेन। मदन गरिब थियो, मदन विदेश गएर पैसा कमाउने र पछि दुवैजना विदेशमै गएर घरजम गर्ने सपना बुनेका थिए। त्यही अनुसार मदन विदेश गयो, पैसा जोड्न थाल्यो। एक वर्षपछि यता छाया बिरामी परे, त्यही बिमारीले उसको ज्यान लियो। मर्ने बेलामा मेरो मदन आउँछ, मलाई बचाइदेऊ भनेर भन्थ्यो सबैजना छन्। अनि त्यसपछि के भयो? के हुनु नि, कालले ल। अनि मदन आयो त? मदनले यो कुरा थाहा पाएर विदेशबाट फर्कियो। कैयौँ दिन कैयौँ रातसम्म उसको च्यानमा बसेर रहे। उसको प्रेम र रोदन सुनेर च्यानका ढुङ्गा पनि रोए भन्छन्। अनि के भयो त? के हुनु नि, जुन माटोले मेरो छायालाई निल्यो, त्यो माटोमा म अब कहिले पनि पाइला टेक्दिनँ भनेर विदेश बसियो। अनि के भयो बाबा? मदनको आँसुले हो कि त्यो अगाध मायाले हो, त्यो मृत आत्मा फेरि जाग्यो। अनि त्यसपछि? त्यो आत्माले सबैलाई दुःख दिन थाल्यो, अनि कोही तान्त्रिक बोलाएर त्यो आत्मालाई उसैकै च्यानमा बन्द गरिदिए रे। माथिल्लो बाटो जाने कि तल्लो बाटो जाने? हिँड्नुहोस्, तल्लो बाटो जाउँ। होइन होइन, माथिल्लो बाटो जाऊ न, आज भोलि सबै यो माथिल्लो बाटो हिँड्छन्, डराउनु पर्दैन। तल्लो बाटो अहिले हिँड्न नसक्ने भएको छ, यो माथिल्लो बाटो जाऊ, तिमी डेढ घन्टामै पुग्छौ। अब दिनभरि हिँड्ने रहर भए त मैले के भन्नु? को हिँड्छ दिनभर यही माथिल्लो बाटो हिँड्नु? नै मलाई डर लाग्छ, तल्लो बाटो जाऊँ न। चुप लाग, मलाई दिनभरि हिँड्नाले विचार छ, सक्दिनँ म हिँड्न, हिँड। त्यो बाटोमा त भूत प्रेत लाग्छ भन्छन्। सबैभन्दा भयानक भूत त म हो, बुझिस्? त्यो त हो। केही भनिस् तैँले? बाबा पनि जाने होला नि? होइन बालिकी, म थाकेको छु, एकछिन आराम गरेर जान्छु, तिमीहरू जाऊ। म यहीँ छु, कस्तो डर आयो कि? अनि के को डर? त्यही त भेनाजु, त यो जङ्गलमा के गरे कि? मैले तँलाई तलसम्म लिन आउँछु भनेकै त थिएँ नि। म भूत हो, म तँलाई मार्न आएँ कि?
अब यसले पनि मलाई शङ्का गर्छ। यो त जे पनि बोल्छ हिँड्छौ। तल एकजना बाबासित उहाँले हामी दुवैजना औँसिया हो भनेर भन्नुभयो। त्यो कुरा सुनेर बाबा किन मुस्कुरायो? त्यस्तो जाबा कुरा तैँले मनमा ल्याए कि? अनि माइजु भाइ बहिनीले कति सम्झिन्छन् त मलाई? तेरी माइजूले तँलाई सम्झिन्छ। मलाई कसैले सम्झिँदैन। म अलि छोटो हिँड्छु है, तिमीहरू आउँदै गर। सीता के भयो तँलाई यहाँ? तपाईँ यहाँ किन आउनु भएको? तँ चिच्चाको सुटे भएको के भयो? गीता खोइ र तँलाई किन हमला गरी? अनि अनि किन छोडि त? अनि त औँसिया होस्, अनि त्यसलाई किन छोड्छ तँलाई? म औँसिया होइन, मामाले हजुरसँग बिहा गरिदिनको लागि डाँटेकन। हे भगवान्, तेरो मामाले यहाँ पनि मलाई ठगेछन्। उसले तपाईँलाई खोज्दै गएको छ। जे पराटा हिँड यहाँ भन्छौ। Oh, man.
बालक तिम्रो ज्यान बच्यो तैँले जान्दैन हामीलाई यो आपदमा फसाएको होइन किन बाबा यो आत्माले सबैलाई दुःख दिएको थियो म यसलाई मुक्ति दिन चाहन्छु हामीले किन बाबा यसलाई औँसिया शरीर चाहिएको थियो जो तिम्रो दुवै थियो अनि तैँले हामीलाई फसाउने मैले तिमीहरूलाई मर्न दिन्थेन मैले तिमीहरूलाई चारोको रूपमा प्रयोग गरेको थिएँ बडो उपकार गर्नुभयो यस्तो उपकार अरू कसैलाई नगर्नु होला हिँड्नुहोस् बुढो बालक देख्यौ तिम्रो श्रीमतीले तिमीलाई कति माया गर्छिन् याद राख ह्याप्पी वाइफ ह्याप्पी लाइफ वाह बाबा इङ्ग्लिसमा ले ब्यागमा बोक्छु मिठो बोली बोल है वचन नलगाऊ मैले यसलाई कहिल्यै वचन लाउँदिन बाबा मिठो बोले पनि केही बिग्रिन्न अनि तर भाग्यमै रुखो भइलिएको छ त के गर्छस् त माया पनि रुखो छ नि रुखो मायाले नै संसार चलाउला कस्तो मिठो गिटार बजे जस्तो लाग्यो नि ऊ त बडा मनोज दाईले ब्याकग्राउन्ड म्युजिक बजाइदिएको होला नि अर्कोचोटि ससुरले आउँदा घरले छोरो लिएर आउनुपर्छ है छ्या हजुर त कस्तो मातेको जय शम्भू